राधा राधा देवता होइनन्, एक मान्छेको कथा। मानिसहरू कथाहरू बनाउँछन्, कहिलेकाहीँ आफ्नो डर लुकाउन त कहिलेकाहीँ कसैलाई भगवान बनाउन। र त्यसपछि एक दिन उनीहरू आफ्नै त्यही कथामा विश्वास गर्न थाल्छन्। कृष्ण पनि एउटा यस्तै कथा बने, तर राधाले कहिले कथा देखिनन्। उनले देखिन् एउटा मान्छे। चमत्कारहरू या व्याख्याहरू। गोकुलले भन्थ्यो कृष्णले कालिया नागलाई दबाए, तर राधाले त्यो दृश्य फरक देखिन्। त्यो कुनै बहुटाउको भएको दानव थिएन, त्यो डर थियो, खतरा थियो, एक वास्तविक सङ्घर्ष। र त्यो सङ्घर्षमा कृष्ण देवता थिएनन्, ऊ केवल एक युवक थिए जसले आफ्नो ज्यान जोखिममा राख्यो। चमत्कार वा साहस। गोकुलले भन्थ्यो उसले गोवर्धन पर्वत उठायो, तर राधाले त्यो पनि फरक बुझिन्। पर्वत उठाएको थिएन, मानिसहरू उठाएको थिए। डरले थिचिएका मानिसहरूलाई उसले उभ्यायो। आँधी आइरहेको थियो, अव्यवस्था फैलिएको थियो, तर कृष्ण स्थिर थिए। उसले मानिसहरूलाई सङ्गठित गर्यो, दिशा दियो, आशा दियो, र अचानक एउटा गाउँ भिडबाट समूह बन्यो। चमत्कार वा नेतृत्व। कृष्ण एक रणनीतिकार। राधाले चाँडै बुझिन् कृष्ण केवल बाँसुरी बजाउने केटो होइन। ऊ सोच्थ्यो, गहिरो सोच्थ्यो। ऊ खेल खेल्दै थिएन, ऊ योजना बनाउँदै थियो। गोकुलका मानिसहरू उसलाई गोठालो ठान्थे, तर राधाले देखिन् ऊ भविष्य लेख्दै थियो। कंस केवल एक राजा थिएन, ऊ एउटा प्रणाली थियो, र कृष्ण त्यो प्रणालीलाई भत्क्याउने तयारीमा थियो। बिस्तारै, शान्त रूपमा, रणनीतिक रूपमा। उसको मुस्कान केवल आकर्षण थिएन, त्यो एक उपकरण थियो। उसको बाँसुरी केवल सङ्गीत थिएन, त्यो एक आह्वान थियो। युवाहरू भेला भइरहेका थिए। गोकुलले भन्थ्यो यो दिव्य आकर्षण हो, तर राधाले त्यो बुझिनन्। राधाले बुझिन् कि यो प्रभाव हो, नेतृत्व हो, र यही कुराले उनलाई आकर्षित पनि गर्थ्यो, तर डर पनि लाग्थ्यो, किनकि यस्तो मान्छे कहिले एउटा ठाउँमा अटिँदैन। कथाभित्र लुकेको केटो। सबैका लागि कृष्ण एक कथा थिए, तर राधाको लागि ऊ अझै एउटा उही केटो थियो। धुलोमा खेल्ने, माखन चोर्ने, हाँस्ने। र समस्या के थियो भने ऊ जे गर्थ्यो कथा बन्थ्यो। ऊ हाँस्यो भने लीला, ऊ खेल्यो भने चमत्कार, र बिस्तारै ऊ आफ्नै कथामा कैद बन्दै गयो। राधाले त्यो देखिन्। उनको आँखामा थकान देखिन्। त्यो थकान जुन कुनै युद्धबाट आउँदैन, तर अपेक्षाबाट आउँछ। सबैले उसलाई केही बन्न भने, उद्धारकर्ता, नायक, भगवान, तर कसैले पनि उसलाई सोधेन, तिमी थाक्यौ? राधा सायद पहिलो थिइन्, त्यसैले राधा एउटा ऐना थिइन्। राधा भक्त थिइनन्, उनी एक प्रश्न थिइन्। उनले कृष्णलाई पूजा गरेनन्, उनले उनलाई हेरेकी थिइन् जसरी उनी साँच्चै थिए। उनले प्रश्न गरिन्, उनले चुनौती दिइन्, र त्यो सजिलो थिएन,
किनकि सत्य सधैँ सहज हुँदैन। तर कृष्णलाई त्यो चाहिन्थ्यो किनकि सबले उनलाई भगवान देख्दा राधाले मात्र उनलाई मान्छे देखिन् र कहिलेकाहीँ मान्छे देख्नु सबैभन्दा ठुलो राहत हो। प्रेम कि विदाईको सुरुवात? राधाले बुझिन् कृष्ण गोकुलको लागि बनेको होइनन्। ऊ यो संसारमा अटिने मान्छे होइन। ऊ जान्छ कहिले थाहा छैन, तर ऊ जान्छ किनकि उसको सोच यो गाउँभन्दा ठुलो छ र यही सत्यले प्रेम अझ गहिरो बनायो र पीडादायी पनि। अन्तिम अनुभूति। कृष्ण भगवान थिएनन्, ऊ एक मान्छे थिए जसले संसार बदल्न खोज्दै थियो। तर त्यसको मूल्य के थियो? एक्लोपन। र त्यो एक्लोपन केवल राधाले देखिन् किनकि जब सबैले भगवान देख्छन् त्यो मान्छे एक्लो हुन्छ र सायद त्यही कारणले राधा उसको सबैभन्दा नजिक थिइन्।